2035 सालमा औषधि ऐन आउने गर्दा बनेको दरबन्दी आज 2079 सालसम्म त्यही दरबन्दीले अझै त्यहाँ केही रिक्त पदहरू हुँदा हुँदै पनि यो देशैभरिको औषधिको गुणस्तर मापन र नियमन गर्न सक्ने त्यो जिम्मेवार त्यो भारलाई धानिराख्नु भएको छ। सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। केही आवश्यक निर्देशनहरू र हामीले गर्नुपर्ने अबका बाटोको बारेमा हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, त्यसमा मन्त्रालयको तर्फबाट मन्त्रीज्यू र हामी राज्य मन्त्रीको तर्फबाट गर्नुपर्ने सहजीकरण हुने नै छ भन्न चाहन्छु। त्यसमा केही विशेष मुद्दाहरू ओएनएमलाई पुनर्परिमार्जन गर्नुपर्ने, रिभाइज गर्नुपर्ने, त्यसमा त्यसको एउटा खाका प्रस्तुत गर्न हुन मैले हाम्रो महानिर्देशकज्यूलाई पनि आग्रह गरेको थिएँ केही हप्ता अगाडि। उहाँ प्रयासरत नै हुनुहुन्छ, अभ्यासमै हुनुहुन्छ भन्ने पनि जानकारी गराइसक्नु भएको छ। त्यसमा चाहिँ म आग्रह गर्न चाहन्छु त्यो ओएनएम सर्वेमा तपाईँहरूले इन्क्लुड गर्दै गर्दा यो न्युट्रासेटिकल्स होइन न्याचुरोस्युटिकल्सहरू र यो कस्मिस्युटिकल्स र डाइटरी सप्लिमेन्ट्सहरूलाई पनि नियमन गर्न सक्ने खालका जनशक्तिको लागि पनि छुट्याउनु होला, किनभने एलोप्याथी, आयुर्वेदिक, होमियोप्याथी यो सबै नियमन गर्ने र अनलाइन सपिङ पनि एउटैले गर्दाखेरि चाहिँ यो गन्जागोल हुने, राम्रोसँग यसको मनिटरिङ हुन नसक्ने अवस्था रहन्छ। त्यस कारणले त्यसलाई पनि ध्यान दिनुहोला भन्न चाहन्छु, किनभने यो अवस्था छ। यदि हामीले रिभाइज गर्न सकेको खण्डमा यस्तो रिभाइज गरौँ कि हाम्रो भोलिको कार्य सम्पादन एकदम इफेक्टिभ हुन सकोस्, किनभने फेरि अर्को पटक अर्को 50 वर्ष कुर्नपर्ने अवस्था आउनसक्छ। त्यस कारणले त्यो कुरालाई ध्यानमा राखेर यो एलोप्याथी, आयुर्वेदिक, होमियोप्याथिक, नेचुरोस्युटिकल्स, कस्मेटिक्युटिकल्स, डाइटरी सप्लिमेन्ट्सहरूको कुरा छ र अनलाइन सपिङको बारेमा अघि कुरा आइसकेको छ, त्यसलाई पनि नियमन हुन सक्ने गरिकन ओएनएम सर्वे गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। हामीले सुनिरहेका छौँ त्यसको गुणस्तर मापन कसले गरिरहेको छ, के कति भइरहेको छ, प्लिज डाटा सहित आउनुहोला भन्न चाहन्छु। के कुन ठाउँमा हामी चुकिरहेका छौँ त्यसको नियमन गर्न अत्यन्त जरुरी छ, किनभने यो औषधि र यी प्रडक्ट्सहरू, औषधि सम्बन्धीका सामग्रीहरू जनमानसको जीवनसँग प्रत्यक्ष जोडिएको विषय हुँदै गर्दा यसमा हामीले कति पनि कम्प्रोमाइज गर्न हुँदैन, कति पनि हामीले चुक्नु हुँदैन भन्न चाहन्छु। त्यस कारणले यस सम्बन्धीका कार्यविधिहरू के कसो हुनपर्छ, यसका समाधानका बाटाहरू के हुनसक्छ, त्यसको उपाय सहित आउनुहोला भन्न चाहन्छु। त्यसै गरिकन अघि मेडिसिनल हर्ब्सहरूलाई प्रमोट गर्ने विषय पनि उठिसकेको छ, जडीबुटीहरूको प्रयोगमा औषधि देशभित्रै हामीले उत्पादन गर्ने सम्भावना प्रबल छ, प्रशस्त छ। त्यस सम्बन्धी पनि खोज अनुसन्धान अगाडि बढाउन जरुरी छ, अनुसन्धानमा हामीले सायद अलि पछि नै परिरहेको अवस्था छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट NICICIको बचत खाता यो हो सर्वश्रेष्ठ।